बुद्ध धर्मको दर्शनले हिजोको जन्म जन्मजुनीहरूमा तपाईँले के कस्ता राम्रो कर्म गर्नुभयो त त्यो आजको अवस्था हेरेर थाहा पाउन सकिन्छ आज तपाईँ राम्रो छ निरोगी छ सुसम्पन्न छ भने हिजो राम्रो कर्म गरेको रहेछ भनेर थाहा था पाउन सकिन्छ भोलिको भविष्य सुख या दु पाउँछ त्यो आजको कर्मले निर्धारण गर्छ फेरि त्यसकारण तपाईँको भविष्य भगवान्को हातमा छैन तपाईँको भविष्य कुनै पनि ठुठ धनी मान्छेको हात तपाईँको भविष्य तपाईँकै हातमा छ तपाईँले गरेको कर्मले नै तपाईँको भविष्य निर्धारण गर्ने भएको हुँदा राम्रो कर्म गर्नुपर्छ है जीवनमा यो कुरा सिकाएको छ बुद्धले सर्वप्रथम त हामी मनुष्य भएर मात्रै संसारमा जन्म मा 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 लिन पाउनु अहो सौभाग्यको कुरा हो मनुष्य भएर पनि भगवान बुद्ध साथी मनीको धर्म शासन रहेको बेलामा हाम्रो जन्म हुनु सौभाग्यको कुरा हामीलाई धर्मको ज्ञान शिक्षा दिने गुरुहरूको हामीलाई दर्शन हुनु सम्बन्ध हुनु हाम्रो औभाग्यको कुरा हामी स्वयं आफै पनि बुद्ध धर्मप्रति आस्था र भक्ति राखेर अनुसरण गर्नु त्यो पनि एउटा लक्षणको कुरा यदि हामी पशु भएर जन्मेको भए हामीले धर्म गर्न सक्ने थिएन हामी प्रेत भएर जन्मेको भए धर्म गर्न सक्ने थिएन नर्गमा जन्मेको भए धर्म गर्न यो कुनै संसार यदि हामी मनुष्यै भएर जन्मिए तापनि कान नसुन्ने आँखा नदेख्ने जिब्रो नचल्ने यस्तो अवस्थामा जन्म्यो भने हामी सही तरिकाले धर्म गर्न सक्ने थिएन मनुष्य भएर त जन्म्यो सबै इन्द्रिय शक्तिहरू परिपूर्ण छ तर मनमा धर्मप्रतिको विश्वास श्रद्धा भक्ति छैन भने गुम्बासँगै टाँसेको घरको मान्छे पनि गुम्बामा आइपुग्दैन हौ फेरि यस्तो आजमा हुन्छ जो धर्मसँग श्रद्धा र भक्ति विश्वास भएको मान्छेहरू टाढा टाढा एक दुई घन्टा बाटो बाटो हिँडेर पनि आज गुम्बामा कार्यक्रम छ आज लामा गुरु आउनुहुन्छ आज आशीर्वाद दिनुहुन्छ प्रवचन सुनाउनुहुन्छ भनेपछि घरको काम कुखुरा बाख्रा सबै छोडेर आइपुग्छ यहाँ त्यसले गर्दा यो सबै कुरा चाहिँ कर्मसँग जुडेको हुनुपर्छ कर्मसँग जुरेन भने चाहिँ यो खोजेर पाउँदैन यो किनेर पाउँदैन सापट लिएर पाउँदैन यो कुराहरू आफैले चाहिँ बुझ्नुपर्छ चा, यो मैले चाहिँ यो समयलाई सदुपयोग गर्नुपर्छ पहिलो कुरा यो मनुष्यको जीवन प्राप्त भएको बेलामा राम्रो कर्म परोपकारी कर्म कुशल कर्म गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ जीवनमा दुःख पाउँदैन जीवनलाई सफा जीवनलाई सफल बनाउनको लागि जीवनलाई अर्थपूर्ण बनाउनको लागि कुशल कर्म नगरेसम्म जीवन चाहिँ सफल हुन सक्दैन जीवन सार्थक बन्न सक्दैन धन पैसै मात्र कमाएको कारणले पनि जीवन सफल हुँदैन नाम इज्जत ठुल्ठुलो तह तब्क प्राप्त भएरै मात्रै पनि जीवन सफल हुँदैन आफ्नो छर छिमेकी इष्टमित्र बलियो भएर मात्रै पनि जीवन सफल हुँदैन जीवन सफल हुनु नहुनु राम्रो कर्म गर्नु र नगर्नुले निर्धारण गर्दछ त्यस कारणले गर्दा, गर्दा नै बुद्ध धर्म आज विश्वमा चाहिँ वैज्ञानिकतासँग एकदमै मिल्दोजुल्दो धर्म यदि संसारमा छ भने त्यो बुद्धको धर्म मात्रै हुन सक्दछ भनेर कयौँ विद्वान वैज्ञानिकहरूले चाहिँ यसलाई प्रमाणित गरेको छ यस कारणले गर्दाखेरि हामी मनुष्य मात्रै भएर संसारमा जन्मेको बेलामा हामीले धर्म नगर्नु कर्म नगर्नु भनेको गाग्री बोकेर पानीहरूमा पानी भर्न गयो पानी नबोकिकन रिक्तै गाग्री फर्क्यो भने के हुन्छ त त्यो पानी भर्न गएको कुनै अर्थै हुँदैन सुन खानेमा पुगेर रिक्तो हात फर्किएको मान्छे यस्तो हुन्छ त्योभन्दा लठुवा के हुन्छ मान्छेहरू यस्तो मनुष्यको स सम्पन्न लक्षण सम्पन्न परियुक्त जीवन प्राप्त भएको अवस्थामा हामीले धर्म कर्म गर्नुपर्छ आफ्नो लागि मात्र त पशु प्राणीले पनि गर्न जानेको हुन्छ सन्तान जन्माउनु खाउनु जीवन जिउने त पशु प्राणीले पनि जानेको छ गाई बस्तुले पनि जानेको छ तर अरूको लागि कर्म गर्न सक्ने क्षमता मनुष्यमा मात्रै हुन् त्यस कारणले हिजो भगवानहरू भगवान बुद्ध भन्दा पनि अगाडिको बुद्धहरू सबै मनुष्यको जीवनमै कुशल कर्म परोपकारी कर्म गरेरै बुद्ध बन्नुभयो उहाँहरू हिजोको भगवानहरू सबै मनुष्यकै तिहा माध्यमबाट बन्यो त्यो मनुष्यको जीवन भनेको एकदम सदुपयोग गर्न जान्यो भने एकदमै शक्तिशाली धेरै मान्छेको दुःख कष्ट हरण गर्न सक्ने मोक्ष मुक्तिमा पुर्याउन सक्ने मनुष्यमा हुन्छ यदि यो जीवनलाई सदुपयोग गर्न जानेन भने योभन्दा कामना रहने केही पनि छैन फेरि आफू पनि बिग्रिने भयो अरूलाई पनि बिगार्ने भयो फेरि यसले गर्दा यो जीवनलाई सदुपयोग गर्ने तरिका नै धर्मले सिकाउने धर्मको आचरण गर्ने भन्नु नै के हो भने जीवन सरल तरिकाले जोड्नुपर्छ जीवनमा धन पैसा भएको धनी मान्छेहरूले मात्र धर्म कर्म गर्न सकिन्छ भन्ने सोच विचार हटाउनुपर्छ हामीले जीवनमा धन पैसा नभएकोमा गरिब मान्छेहरूले पनि यदि मेरो धन दन पैसा धनी सम्पत्ति भएको भए मैले पनि यस्तो उस्तो गर्ने थियो यस्तो यस्तो इच्छा आकाङ्क्षाहरू मनमा राख्नु त्यति उचित हुँदैन धनी छ भनेर घमण्ड गर्नु पनि भएन फेरि अनि किनभने अनित्यको जीवन हो मरिसकेपछि के लगेर जान्छ त उसले जीवनभरि कमाएको धन सम्पत्ति जति परिसर मेहनत पसिना बगाएर कमाएको सम्पत्ति सबै अरूले खाइदिन्छ आफ्नो इष्टमित्र माया गर्ने आफ्नो जीवनसाथी सबै संसारमै छोडेर जान्छ त्यसपछि आफ्नो चाहिँ यो शरीर कति राम्रो त जीवित हुँदाखेरि मस्तो खालको कपडा लगायो भने मलाई सुहाउँछ त कस्तो खालको चाहिँ अब कस्तो कस्तो खालको चाहिँ क्रिम लगाउँदाखेरि मेरो अनुहार राम्रो हुन्छ त यस्तो प्रकारको कुराहरू ध्यान दिएर जीवनलाई कसरी सुन्दर बनाउने कसरी सुन्दरी बनाउने भन्ने ध्यान दियो यति लालन पालन गरेर रा चाहिँ राखेको आफ्नो यो पार्थिव शरीर पनि एक दिन संसारमा छोडेर जान्छ एक दिन यो शरीर भनेको एउटा पाहुना बस्ने घर जस्तो मात्रै हो भनेको चाहिँ बुद्ध धर्मको शास्त्रमा एउटा पाहुनाले बास गरेको चाहिँ यो घरमा यो पाहुना भनेको हाम्रो आत्मा हो चित्त हो यो पाहुनाले कुन दिन यो घर छोडेर जान्छ थाहा छैन फेरि त्यस कारण हाम्रो जीवन अनित्य छ हामी जन्मदिन मनाउँदैछ नानी जन्मेको खुसी भइसके मान्छे मात्रै हो अहिले उमेर हुँदाखेरि त पैसा कमाउनु पर्छ हो विदेश जानुपर्छ रमाइलो गर्नुपर्छ भनी सोच विचार अधिकांशमा हुन्छ तर उमेर हुँदा नै धर्म गर्ने हो उमेर हुँदा नै सम्पत्ति कमाउने उमेर हुँदा नै कर्म गर्ने हो जे गर्ने पनि उमेर हुँदा नै गर्न सकिने उमेर गइसकेपछि केही पनि गर्न सक्दैन दिमागले पनि काम गर्दैन शरीरले पनि काम गर्न सक्ने अवस्था हुँदैन अहिले विश्वको सन्दर्भमा अकाल मृत्यु हुनेहरूको सङ्ख्या एकदम बढ्दो छ अहिले तपाईँहरूले विचार गर्नुहोस् त हाम्रो जीवन त्यसै त अनित्यको जीवन एक दिन हामी मर्नुपर्छ यो कुरो सत्य छ तर कुन ठाउँमा गएर मृत्यु हुन्छ त यो ग्यारेन्टी छैन कहाँको पश्चिमको दोर्जेलामा पूर्वको रानी टाढामा हामीहरू मृत्यु भयो त कहाँको प पूर्वको मान्छे कुन कुन देश विदेशमा गएर मृत्यु भइरहेको छ था। कुन ठाउँमा गएर हाम्रो मृत्यु हुन्छ यो निश्चित छैन कस्तो प्रकारले मृत्यु हुन्छ त जमिन बारीमा साग चिप्न गएको बेलामा चटाङलाई लागेर मऱ्यो अरे भने कति सुनिन्छ त अनि बाटोमा गइरहेको गाडीले हिर्काएर मऱ्यो अरे कति सुनिन्छ त्यो कस्तो प्रकारले मृत्यु हुन्छ त त्यो पनि ग्यारेन्टी छैन अनि कुन उमेरमा मृत्यु हुन्छ उमेरै नपुगेको भर्खरको युवा युवतीहरू पनि अकालमा मृत्यु भइरहेको छ अहिले भनेपछि जीवन अनित्य छ म एकदम धनी छु गरिब छु मेरो अधिकार छ भनेर घमण्ड गर्नु हुँदैन रहेछ कस्तो कस्तो धनी धनी मान्छेहरू पनि विपत्ति विपत्तिहरू आइलागेर एकदमै गरिब टाट पल्टेको हामीले कयौँ देखिरहेको छ नेपालको भूकम्प आइसकेपछि कति करोडपतिहरू कति बिजो भएको हामीले देख्यौँ धनी भएर गरिब घमण्ड गर्नु हुँदैन अनि गरिब छु मैले केही गर्न सक्दैन भनेर मन खुम्छ्याइहाल्नु पनि हुँदैन फेरि सबैको धनी हुने दिन आउँछ सबै गरिब हुने दिन आउँछ यो पालो सबैको यो कर्मको चक्र सबैको माथि आइलाग्छ त्यस गर्दा राम्रो कर्म गरौँ आफ्नो लागि मात्रै नगरौँ अरूको लागि मात्रै पनि गरौँ समाजको लागि गरौँ पछि आउने भावी सन्तानहरूको लागि पनि हामीले राम्रो कर्म गरौँ अनि हामी मरेर गए पनि आत्मसन्तुष्टि हुन्छ जीवनमा मृत्यु पश्चात स्वर्ग जाने नर्ग जाने कुरा जीवित अवस्थाको बाटो आफूले तय गर्ने कुरा हो मरिसकेपछि परिवारले लाखौँ पैसा खर्च गरेर कार्य त गर्छ तर स्वर्ग जान्छ कि नर्ग जान्छ भन्नै सक्दैन रहेछ यसरी जीवित अवस्थामा आफूले राम्रो कर्म गऱ्यो भने मरिसकेपछि त कर्म गर्नै पर्दैन आफ्नो कर्म आफ्नो ढोका आफैले खोलेर गयो त जीवित अवस्थामा नै गर्ने राम्रो जति सक्दो गर्न सक्ने परोपकारी कर्म धर्म पुण्य कर्म जीवित हुँदै नै गर्ने चिज जीवन अनित्य छ त्यसपछि यो संसारमा कर्म हेतु फल सबै कर्मकै कारणबाट नै हुन्छ दुःख र सुख कर्मको कारणबाट नै सृजना हुन्छ हामीहरूलाई कतिपय मान्छेहरूको मनमा यो लागिरहेको हुन्छ कि जस्तो धर्म गर्ने मान्छेहरू पूजा गर्ने व्रत बस्ने माला जप गर्ने सधैँ चाहिँ विभिन्न तीर्थहरू दर्शन गर्ने जो पूजा धेरै गर्छ धर्ममा विश्वास गर्छ उसको घरमा उसको परिवारमा पनि दुःख बिमार धेरै भइरहेको जस्तो धेरै घरमा पनि चोरी लागेको जस्तो घरमा पनि आगो लाग्ने जस्तो त्यस्तो समस्या पनि हुनसक्छ अनि कोही मान्छे चाहिँ पाप गरेर फेरि दिन दिनै कुखुरा काट्दै मासु बेच्ने जस्तो मान्छे लुट्ने जस्तो त्यस्तो नराम्रै कर्म गरेको मान्छेहरूको घरमा दुःख बिमार पनि हुँदैन बारीमा पनि खेतमा पनि अन्नबालीहरू सबैभन्दा धेरै धान उसकै फल्छ त्यस्तो भएपछि मान्छेलाई चाहिँ के लाग्छ भने लाग धर्म गरेर पुण्य पाउने सुख पाउने पाप गरेर दुःख पाउने भन्ने कुरा त बेकारै रहेछ यो कुरा झुट रहेछ भन्न पनि लाग्न त्यस्तो लाग्न सक्छ मान्छेको मन तर यस्तो सोच विचार मनमा राख्नु हुँदैन यो सबै कुरा कर्मले निर्धारण गर्ने कुरा हो भगवान् बुद्धको प्रत्येक वाणी बाणीहरू कर्म हेतु फल तपाईँ आज नराम्रो कुकर्म गर्यो आज चोरी डकैती गर्यो बेविचारी कर्म गर्यो लुटपाट गर्ने बलात्कार गर्ने जस्तो कुकर्म गरेर हिँड्ने मान्छेहरूलाई पनि फलिफा भइरहेको छ भने पहिलोको जन्ममा उसले राम्रो कर्म गरेको हुनुपर्छ पहिलोको जन्ममा जुनीमा उसले राम्रो कर्म गरेको त्यो कर्मको परिणामले गर्दा त्यसको प्रभावले गर्दाखेरि आजको जन्ममा उसले नराम्रो नराम्रो कर्म गर्दा पनि त्यो कर्मको फल तत्कालै देखा नपर्न सक्छ जस्तै चरा उडेर जान्छ जति उच्च उच्च आकाशमा जाँदाखेरि उसको छायाँ देख्दैन नि तर छाया हुँदै नभएको त होइन जब त्यो चरा बिस्तारै बिस्तारै जमिनमा चाहिँ खस जमिनमा बस्छ उसको शरीर र उसको छायासँगै जमिनमा गिर्छ त्यो जस्तै नराम्रो पाप कर्म पाप कर्म मात्रै गरेर हिँड्ने मान्छेलाई पनि कुनै पनि नराम्रो चाहिँ आपत्ति विपद नलागेको चाहिँ हामीले देख्छ चा चा भने त्यो चाहिँ उसले पूर्व जन्महरूमा राम्रै कर्म गरेको रहेछ भनेर बुझ्न सकिन्छ तर अहिले उसले गरिरहेको नराम्रो पाप कर्म पाप कुकर्मको प्रतिफल कुनै न कुनै दिन उसको शरीर र छाया जस्तै सँगै देखा पर्छ राम्रो कर्म गर्दा धर्म गर्दा पुण्य गर्दा पनि दुःख बिमार हुने क्षति हुने छ भने पूर्व जन्ममा उसले नराम्रो चाहिँ पाप कर्म गरेको रहेछ आज कतिपय आमाहरू बाबाहरू गुम्बा मन्दिरमा जाने धेरै पूजापाठ गर्ने आफै पनि भगवानको व्रतहरू बस्ने उसको छोराहरू चाहिँ सबैभन्दा बदमाश उसको छोरीहरू चाहिँ भनेकै नमान्ने छोराछोरी बिग्रेर चाहिँ बाबा आमाले जिम्दै क्यान्सर रोग रोगभन्दा पनि डरलाग्दो चिन्ता बोकेर बसिरहेको हामीले देखेको हुन्छ त्यस्तो हुँदाखेरि जति गुम्बामा गएर पूजा गर्छ भगवान् मेरो छोरा राम्रो होस् मेरो छोरी राम्रो होस् मेरो छोराको सद्बुद्धि आओस् छोरीको सद्बुद्धि आओस् भनेर धुप पनि घुमाएको छ बत्ती बालेको छ तर छोराछोरी सुत्रिनु कहिले होइन फेरि यो सबै कुराहरू पनि कर्मको फल हो कर्मको फल हिजोको जन्ममा आफूले टन नै ऋण खाएको साहुहरू ऋण तिर्न सकेन आज आफ्नै छोराछोरी भएर जन्मेको हुनसक्छ त्यसले गर्दाखेरि चित्त बुझ्नुपर्छ आज मैले ऋण तिर्दैछु भनेर चित्त बुझेको हुन्छ त्यसले गर्दा भगवान् बुद्धको एकजना चेला भिक्षु कतै नाम गरेको भिक्षु गाउँ गाउँमा यसरी भिख भिक्षा टन गर्दै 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 एक दिन एकजना आमाको घरमा पुग्नु भयो त्यो आमा, आमा चाहिँ खाना खाइरहेको अवस्थामा एकछिन बस्दै गर्नुहोस् है गुरु खाना खाइसकेपछि म हजुरलाई दान गर्छु भनेर भन्नुहुन्छ कतै आनो नाम गरेको कतै गुरु त एकदम ज्ञान भएको गुरु अभिज्ञ ज्ञान भएको यो आमाको मनमा के सम्झिरहेको छ पहिलो जन्ममा कस्तो कर्म गरेको रहेछ अहिले कस्तो कर्म गर्दैछ अहिले गरेको कर्मले भविष्यमा कस्तो हुन्छ चा? सबै चाहिँ ज्ञान ज्ञानले देख्न सक्ने गुरु गुरु पर्खेर बस्नुभयो त्यो घरको आमा चाहिँ मजाले मा चाहिँ मासु भात खाइरहेको माछाको मासुसँग भात खाइरहेको देख्नुहुन्छ आफ्नो सानो नानीलाई पनि काखमा चापेर दुध पिलाइराख्नु भएको छ आफू चाहिँ माछाको मासुसँग मजाले भात खाइरहेको छ त्यो मासु गनाएको कारणले कुकुर चाहिँ छेउमा आउने त्यो आमाले छेउमा आएको सहन नसकेर डन्ठले कुटेर खेदाएको खेदाइ गर्ने फेरि अनि त्यो गुरुले चाहिँ देख्नुभयो ऊ यस्तो अचम्मको उहाँको ध्यान ज्ञानले देख्नुभयो यो आमाले आज माछाको मासुसँग खाना खाँदैछ तपाईँको चाहिँ शत्रुहरू तपाईँले मन नपर्ने व्यक्ति पूर्वजन्मको तपाईँको परिवार हुनुपर्ने छ यो संसार भनेको चाहिँ विचित्रको छ चा। त्यस कारण कोही पनि आफ्नो र पराई भनी हुँदैन सबै आफ्नै हो कुनै न कुनै जन्म जुनेमा बाबा आमा दाजुभाइ दिदीबहिनी सम्बन्ध जोडिसकेको प्राणीहरू मात्र यो संसारमा भएको हुँदा सबै प्राणीले सुख र शान्तिको चाहना राख्छ दुःख र कष्टको कोहीले पनि जीवन जिउने इच्छा राख्दैन त्यस आज म मनुष्य भएर संसारमा जन्मेको यो अवस्थामा मैले मेरो लागि मात्रै होइन सबै प्राणी सबै व्यक्तिको लागि मैले परोपकारी कर्म गर्नुपर्छ यसको लागि मैले आफूले जे गर्न सकिन्छ जति गर्न सकिन्छ मैले मेरो जीवनलाई खेर फार्ने काम <coughs> गर्नु हुँदैन भने सबैको मनमा यस्तो विचार लिएर हामीले धर्म गर्नुपर्दछ तर यो सँगसँगै हामी बौद्ध धर्मलाई अनुसरण गर्ने गुरुङ जाति गुरुङ समुदाय मात्रै सीमित होइन बौद्ध धर्मलाई अनुसरण गर्ने अहिले विश्वमा दुई अर्ब सत्र करोडभन्दा बढी मान्छेले बुद्ध धर्मको अनुसरण गरेको तथ्याङ्कले पुष्टि गर्दछ हामी त्यसमध्ये गुरुङ जातिहरूले बुद्ध धर्म अवलम्बन लामा परम्परा अवलम्बन गर्दै आएको पनि हजार वर्षको इतिहास बितिसक्यो अनि हामीले जन्म मृत्यु कर्मकाण्डहरू बौद्ध लामा विधि अनुसार नै गर्नुपर्छ भनेर हाम्रा स्वर्गीय पदमबहादुर गुरुङको नेतृत्वमा जुन परिकल्पना गरेर जसरी लामो परम्पराको सुरुवात गरियो आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो कर्मकाण्डहरूमा आजै हाम्रो यजमानहरू के कस्ता अन्यलमा परिरहेको छ के कस्तो प्रकारको संस्कारहरूले हामीलाई दुविधामा पारिरहेको छ यस विषयमा पनि धर्मगुरुहरूको तर्फबाट ग्रन्थको विषय वस्तुमा व्याख्या गर्नु आवश्यक छ हाम्रो यजमानहरूले पनि बुद्धिजीवीहरूले पनि समय र परिवेश अनुकूलताको चाहिँ यो संस्कारहरूलाई अनुचित संस्कारहरूलाई परिमार्जन गर्नेतर्फ ध्यान दिनु आवश्यक छ यही विषयहरूलाई एकरूपतमा ल्याउनको लागि पहिलो कुरा दार्शनिक ज्ञान दर्शन शिक्षाको ज्ञान जबसम्म बुझाउन सक्ने बुझ्न सक्दैन यो कुरालाई हटाउन हट्ने भन्ने कुरा आउँदैन जब हामीले बुझाउँ बुझाउँदै गयो आफूले पनि चिन्तन गर्दै गयो अनुभूति गर्दै जान्छ त्यसपछि हामी सबैको मन एउटा मनोविज्ञान सिर्जना हुन्छ कि यो आवश्यक छैन यो बौद्ध धर्ममा आधारित छैन र यो बौद्ध धर्ममा सम्बन्ध छैन भन्ने कुरा थाहा भइसकेपछि हामी चाहिँ भविष्यसम्म दीर्घकालीन हुन सक्ने मार्ग र संस्कारलाई अवलम्बन गर्दै अगाडि बढ्नु तपाईँ हाम्रो अबको चुनौती हो यो विषय त्यसै गर्दा यो संस्कारलाई जसरी हाम्रो जुजु पुर्खाहरूले लामा परम्परा बसाल्नुपर्छ भनेर रानी टाढमा गुम्बा बनायो आजको दिनसम्म हाम्रा लामा गुरुहरूले मर्द पर्द हाम्रो गाउँमा धार्मिक सेवा दिइराख्नु भएको छ अब आउने भोजी हाम्रो पछि आउने पुस्ताहरूले लामा पढाउँछ कि पढाउँदैनौँ लामालाई विश्वास गर्छ कि गर्दैनौ भन्ने कुरामा पनि हामीले चिन्ताको विषय भनिसकेको त यसलाई दर्शन हो के हो र कुन विधि पद्धति अनुसार हाम्रो समाज चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू केही कुराहरू म यहाँहरू समक्ष राख्न गइरहेको छु विशेष गरी हामी ले प्रयोग गर्दै आएको दुई प्रकारको ज्योतिषशास्त्र पद्धतिहरू छ एउटा हिन्दू धर्मको ज्योतिषशास्त्र एउटा बौद्ध धर्मको ज्योतिष शास्त्र अब बौद्ध धर्मको ज्योतिष शास्त्र हामी एकदम अन्यमा छ अझै पनि हामी सबै लामा गुरुहरूले पनि बौद्ध धर्मको ज्योतिष शास्त्र अनुसारको दिन बार नक्षत्रहरू नहेर्ने हिन्दू धर्मको ज्योतिष शास्त्र अनुसार हामी परिपक्व नै छ लगभग हाम्रो नानी जन्मेपछि जन्मकुण्डली नै हिन्दू धर्म ज्योतिष अनुसार बनाइरहेको छ हामीले जब हाम्रो नानी जन्मिसकेपछिको जन्मकुण्डली चिह्न टिप्पणीहरू हिन्दू ज्योतिष शास्त्र अनुसार बनाएको छ भने जीवनभरि भोलि मृत्यु मृत्युप्रसादको संस्कारसम्म त्यो ज्योतिष चिन्ह र त्यो त्यसले जन्म जन्मकुण्डलीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसले प्रभाव पारिरहेको हुन्छ त्यसका अब उपरान्त हामी गुरुङ लामा केन्द्रले यस्तो परिकल्पना गरिसकेको छ अब उपरान्त हामीले हामी हाम्रो जन्म मृत्यु संस्कार लामा बौद्ध विधिबाट नै हुन्छ भने लामा बौद्ध विधि विधिबाट नै हामी गर्ने हो भने हामीले हाम्रो जन्म कुण्डली लामा बौद्ध ज्योतिष शास्त्र अनुसार नै बनाउनु पर्छ अबदेखि र हामी पूर्वमा बसोबास गर्ने अधिकांश गुरुङ समुदायमा आइपुग्दाखेरि तपाईँ के वर्ग हो तपाईँ के लो हो भनेर सोधेपछि अलमलमा परेको देख्छौँ हामीले यो साह्रै हाम्रो कमजोरीको कुरा हो यो वर्ग गर्ने संस्कारसँग हाम्रो मौलिकता जोडेको छ हाम्रो धर्म र दर्शन जोडेको छ आफ्नो धर्म र मौलिकता जोडेको ज्योतिषशास्त्र हामीले बिर्सिसक्यौँ आफ्नो मौलिकता र आफ्नो दर्शनसँग सम्बन्ध नभएको ज्योतिष शास्त्र चाहिँ हाम्रो जड गरिसकेको छ यसले गर्दाखेरि त्यो ठिक छ हिन्दू ज्योतिष शास्त्रको ज्ञान हुनु पनि राम्रो कुरा हो त्यो नराम्रो होइन तर आफ्नो जन्म मृत्यु संस्कार लामा बौद्ध विधि अनुसार गर्ने एउटा संस्कार बसाल्ने अब चाहिँ सन्दर्भमा अब हामीले जन्म अवस्थाको जन्म कुण्डली लामा विधि अनुसार जन्म कुण्डली बनाउनलाई केची भनिन्छ हाम्रो केही लामो गुरुहरू यहाँ ज्योतिष विज्ञहरू पनि हुनुहुन्छ केची बनाउने अबदेखि नामकरण पनि लामो गुरुबाट गराउने हाम्रो त लामाहरूको नाम बौद्ध धर्म अनुसारको आफ्नै बार नक्षत्र ज्योतिष पद्धति अनुसारको नाम हुन्छ हाम्रो जन्म अवस्थाकै जन्म कुण्डली अधिकांश गुरुङ लामो गुरुहरूको पनि जन्म कुण्डली हिन्दूबाटै बनाएको छ हाम्रो त हिन्दूबाटै बनेको छ लामो गुरुहरू कोही कोही नाम राम श्याम गणेश भन्ने पो छ त्यो भएपछि यो त नराम्रो त होइन तर हाम्रो विधि पद्धति भन्दा फरक हुन गयो त्यो त्यसले गर्दा अब उपरान्त हामी प्रत्येक तपाईँ घरको अभिभावकले तपाईँको घरको परिवार सदस्य सबैको वर्ग थाहा पाउनुहोस् गुरुहरूसँग सोध्ने वर्ग थाहा पाउने वर्ग लेखेर त्यो मनमा राख्ने लेख्नु पर्दैन दिमागमा लेख्ने त्यसलाई किन भन्दा यो वर्ष फोल हो चलेको छ फोल हो भनेपछि तपाईँहरू अधिकांश गुरुङलाई थाहा हुनैपर्छ यदि गुरुङलाई फोल हो भनेको थाहा भएन भने त्यो साह्रै आचम्मै लाग्ने कुरा हो त्यो त्योभन्दा अचम्म केही हुँदैन त्यसै गर्दाखेरि अब फोल हो तपाईँ कुन वर्ग हो त्यो गुरुहरूसँग सोधेर आफ्नो वर्ग निर्धारण गर्नुहोस् र त्यो वर्ग तपाईँ नमर्नेसम्म वर्ग फेर्दैन एउटै वर्ग हुन्छ मान्छेको अर्को वर्ष वर्ग फेर्छ अर्कै वर्ग तपाईँलाई लाग्ने होइन तपाईँको वर्ग तपाईँ नमरेसम्म एउटै हुन्छ आफ्नो वर्ग थाहा पाइसकेपछि वर्गबाट नै वर्ष गन्छ हाम्रो त यो गन्ने तरिका सिक्ने लामाहरूसँग वर्गबाट कसरी गन्ने यो गन्नेको फर्मुला छ त्यो बन् गन्य फर्मुला त अहिले स्कुल पढेको नानीहरू क्लास टुवेल्भ पढेको भर्खरको नानी एकचोटि त्यो फर्मुला सिकायो भने ठ्याक्कै मनमा राखिहाल्छ हो यो फर्मुला सिकाउने यो यो फर्मुलालाई चाहिँ हामीले यसलाई अनुसरण गर्ने वर्ग गन्ने जाति जातिभित्र पऱ्यो हामी साल गन्ने जाति जातिभित्र गर्नु हुँदैन हामी अबदेखि हाम्रो पहिचान हाम्रो अस्तित्व हाम्रो धर्म धर्मदर्शनको सम्बन्ध चाहिँ वर्गसँग जोडेको छ लामा बौद्ध ज्योतिष अनुसारकै कुण्डली बनाइसकेपछि अब कुन कुन वर्ष वर्गमा तपाईँलाई नराम्रो ग्रह लाग्छ कुन कुन वर्ग वर्षमा तपाईँलाई राम्रो चाहिँ शुभ छ चा। नराम्रो ग्रह लागेको बेलामा स्वस्ति शान्ति गर्ने पूजा पूजाविधिहरू पनि लामा बौद्ध विधि अनुसारै हुन्छ फेरि हिन्दू ज्योतिष अनुसारको जन्म कुण्डली चिन्ह बनाइसकेपछि साढे चार उल्क ग्रह शनि ग्रह लागेपछि त्यो स्वस्ति शान्ति गर्ने पूजा पूजाविधिहरू पनि हिन्दू ज्योतिष अनुसारकै पूजा विधि आउँछ फेरि यो कारणले गर्दा हाम्रो यो विधि र यो उपाय चाहिँ यसको सुरुवात जन्म संस्कारबाट सुरुवात हुने भएको हुँदा यसमा ध्यान दिनुहोस् त्यो बिचको कुराहरू आफै मिल्दै जाँदा जान्छ बिस्तारै बिस्तारै अब अर्को जटिल विषय भनेको मृत्यु संस्कार मृत्यु संस्कारको विषयलाई लिएर हामीमा चाहिँ धेरै मतभेदहरू धेरै समस्याहरू पहिलो पनि आज पनि आज हामीले हल गर्न सकेन भने भोलि आउनेहरू झन जटिल हुनसक्छ मृत्यु संस्कारमा पनि ज्योतिष शास्त्रको प्रयोग हुन्छ त्यो लामा बौद्ध धर्मकै ज्योतिष शास्त्रको प्रयोग गर्नुपर्छ त्यसमा लामा पढाउने हिन्दू पञ्चाङ्ग पात्रो पल्टाएर दिन निर्धारण गरेपछि यो कुरो मिल्दैन त्यहाँ तरिका मिल्दैन प्रक्रिया मिल्दैन त्यसै गर्दाखेरि लामा विधिअनुसारकै ज्योतिष पद्धति अनुसारको हेर्ने मान्छे बितिसकेपछि गर्ने कर्मकाण्डको बारेमा म मोटामोटी तपाईँलाई भन्छु पछि तपाईँहरूको मनमा लागेको जिज्ञासा पनि राख्नुहोला